गत शनिबार 15 अप्रिलमा अमेरिकाको नर्थ क्यारोलाइना राज्यको टाउन अफ मोरिसभिलमा सातौँ नेपाल डे भव्यताका साथ सम्पन्न भएको छ। नेपाल सेन्टर अफ नर्थ क्यारोलाइना एनसिएनसीले आयोजना गरेको यो दिवसमा मोरिसभिलका मेयर टिजे काउली तथा नर्थ क्यारोलाइना राज्यका एसियाली मूलकी संसद सदस्य मारिया सर्भनियाले संयुक्त रूपमा उद्घाटन गरेका थिए। करिब 1200 जना सहभागीहरूको उत्साहजनक उपस्थिति रहेको यो कार्यक्रमको सुरुवात पञ्चकन्या र कुमारी सहितको झाँकी एवं विभिन्न नेपाली परम्परागत वेशभूषामा सजिएका सहभागीहरूको परेड मार्फत भएको थियो। स्थानीय मोरिसभिल स्थित चर्च स्ट्रिट पार्कमा आयोजित यो कार्यक्रममा विविध नेपाली परिकारका स्टलहरूका साथसाथै स्थानीय व्यवसायी र विभिन्न गैर सरकारी संस्थाहरूको स्टल समावेश थियो। नमस्ते, म चाहिँ कृति मैनाली। सो आई एम अ फ्यासन डिजाइनर जस्ट डुइङ एज अ पार्ट टाइम। अहिले चाहिँ म चाहिँ एथनिक वेयर्सहरू बढी बनाउँछु प्लस ढाकासको रेडिमेड वेयरहरू बनाउँछु। मेरो मस्ती डिजाइन्सहरू चाहिँ ब्राइडल्सहरू अलिकति लग्जरी फेसनलाई लिएर हाई क्वालिटी फेब्रिक युज गरेर फुल इम्ब्रोइडरी ह्यान्डवर्क गरेर बनाउने गरिन्छ। मोस्ट अफ द मेरो प्रडक्ट्सहरू नेपालबाटै आउँछ। मेरो प्रडक्सन हाउस म्यानुफ्याक्चरर्सहरू सबै उहाँ हुनुहुन्छ। सो हामीले चाहिँ नेपालबाट हामीले डिजाइन गरेर नेपालबाट बनाएर यहाँ लिएर आउँछौँ। सो जस्ट प्रमोटिङ एभ्रिथिङ नाउ एन्ड होपिङ फर टु डु बेस्ट। नेपाली नयाँ वर्ष 2080 अवसर पारेर आयोजित यो कार्यक्रममा नेपाली मूलका विद्यार्थी स्वागत अधिकारीलाई $1500 राशिको सुजन परिता छात्रवृत्ति प्रदान गरिएको थियो। यो कार्यक्रममा नेवारी बौद्ध समुदायको परम्परागत चरिया नृत्य सँगसँगै विभिन्न जात जातिको प्रतिनिधित्व गर्ने विविध सांस्कृतिक प्रस्तुतिहरू पनि प्रस्तुत गरिएका थिए। नेपाल न्युयोर्कको डे परेको दिनमा अप्रिल मन्थ चाहिँ अटिजम अवेरनेसको मन्थ पनि भएको हुनाले अटिजम अवेरनेस स्प्रेड गर्नलाई नेपाली कम्युनिटीमा सानो फुडको स्टल राखेका छौँ। यसमा चाहिँ नेपाली नेवारी खाजा छ र अनि यसको सबै प्रफिट चाहिँ हामीले अटिजम सोसाइटी यहाँ लोकल एउटा च्याप्टर छ त्यो च्याप्टरलाई डोनेट गर्नलाई सबै प्रफिट हामीले डोनेट गर्ने विचार गरेका छौँ। कार्यक्रममा विशेष अतिथिका रूपमा स्टेट सेक्रेटरी एलेन मार्सल, वेक काउन्टीका कमिसनर सेरिल स्टरन्स, टाउन अफ मोरिसभिलका पूर्व मेयर मार्क स्टलमन, उपमेयर ली जोन्सन, काउन्सिल म्यान द्वय स्टिभ राव तथा सतीश गरिमेला लगायतका सरकारी प्रतिनिधिहरूको उपस्थिति थियो। एनसिएनसीका अध्यक्ष आरपी पौडेलको सभापतित्वमा सम्पन्न भएको कार्यक्रममा एनआरएनए आइसिसीका महासचिव डाक्टर केशव पौडेल, नेपालका पूर्व सांसद ऋषिकेश तिवारी लगायत स्थानीय सङ्घ संस्थाका पदाधिकारीहरूको उपस्थिति थियो। कार्यक्रममा आगन्तुक वक्ताहरूले नयाँ वर्षको शुभकामना दिँदै कार्यक्रम आयोजना गरेकोमा एनसिएनसीलाई धन्यवाद दिएका थिए। नर्थ क्यारोलाइनावासी नेपालीहरूको अपार उपस्थितिले सातौँ नेपाल डेलाई भव्य रूपमा सम्पन्न गर्न सफल भएको एउटा विज्ञप्ति निकालेर एनसिएनसीले जनाएको छ। विज्ञप्तिमा भनिएको छ, नेपाल दिवसको यो उपस्थितिले हामीलाई आगामी दिनहरूमा हाम्रा कार्यक्रमहरूलाई अझै सशक्त र प्रभावकारी बनाउने प्रेरणा मिलेको छ। एनसिएनसीका महासचिव डाक्टर विकास साक्यले विगतका नेपाल डेमा भन्दा यसपालि बढी गुणस्तरीय र व्यवस्थित कार्यक्रम पस्किन सकेकोमा आफू गौरवान्वित भएको बताएका छन्। नर्थ क्यारोलाइनामा नेपाली समुदायले गएको सन् 2017 मनाउँदै आएको नेपाल डे परेड कार्यक्रमलाई स्थानीय मोरिसभिल टाउन र वेक काउन्टीले अप्रिल महिनाको तेस्रो शनिबारका दिन नेपाल डेको रूपमा मान्यता दिँदै आएको छ।